आलु देखाइदिनु पर्ने है आलु आलु Hello guys, hajurlai feri ek chuti hand getting ma swagat cha. Aaja hajurlai mitho tarkari alu ko barema bhanna jaudai chu. Ra sathi haru yo chai alu khanera ek thamma jamma parera rakhne season ho ra yaha hernu hajurle dekhna saknuhuncha yaha sabai borai bora lagaeko chha. Ra yaha hernu katra moto moto chha ra yo sabhanda mitho tarkari haru ma ek ho. Sathi haru ra aaja aba hajurlai euta kura bhanna jaudai chu. सबैभन्दा मिठो तरकारी हुन्छ र यसलाई तरकारीहरूको राजा पनि मानिन्छ र यो देशमा सबैभन्दा धेरै उत्पादन हुने तरकारी बाली हो र साथीहरू ल हजुरलाई फेरि एउटा जानकारी दिन जाँदैछु र आलुको एउटा डल्लामा 112 प्रतिशत क्यालोरी अनि 2% प्रोटिन र 80% पानी हुन्छ साथीहरू यतिखेर चाहिँ म आलुको बोरामाथि बसिरहेको छु र अब आउनु म हजुरलाई आलु खानिरहेको ठाउँमा लिएर जाँदैछु आउनुहोस् मसित घुम्नुहोस् धेरै राम्रो फल्छ र यो ग्यास्ट्रिकहरू जस्तै बिमारीहरूबाट पनि छुटकारा दिन्छ यो धेरै मिठो हुन्छ र यसको धेरै प्रकारका चिजहरू बनाउन सकिन्छ साथीहरू यो आलु चाहिँ तरकारी बालीको रूपमा मात्र नभएर यो तराई र हिमालतिर खानालाई प्रयोग गरिन्छ या तराईतिर चाहिँ या तरकारीको रूपमा प्रयोग गरिन्छ र हिमालीतिर खानाका रूपमा प्रयोग गरिन्छ यो चाहिँ ड्याङ पारेर रोप्नु पर्छ र ड्याङ पारेर रोप्यो भने उत्पादन पनि राम्रो हुन्छ र किसानहरूलाई पनि धेरै फाइदा हुन्छ हेलो साथीहरू यो चाहिँ आलु खनिरहनु भएको छ र यहाँको आन्टीहरूसित म एकछिन इन्टरभ्यू लिन्छु आलु देखाइदिनु पर्ने है आलु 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 चाहिँ कसरी रोपिन्छ आलु कसरी रोपिन्छ नि आलु ड्याङ पारेर त्यहाँभित्र मल हालेर होइन रोपिन्छ अनि रोपिन्छ पहिला मल हाल्ने अनि ड्याङ पार्ने अनि पछि आलु रोप्ने भन न यसरी फल्छ अनि यसरी फल्छ अनि फेरि उकेर लाउनु पर्ने न कम ठुलो ठुलो आलु फलेछ हामी यसपालि आलु एकदम धेरै फलेको छ है बाबु भयङ्कर फलेको छ भयङ्कर देखेको कुनै कुनै हामी साथीहरू कुनै कुनै ठुलो छ र कुनै कुनै सानो छ हेर्नु कत्रो ठुलो ठुलो र कत्रो सानो सानो छ यहाँ हजुरले हेर्नु एक रोपनीमा कति आलु फलेको छ एक रोपनीमा आलु फल होला 10-12 मन ए दस ढोक्रो त मजाले फल्छ 10 मन त साथीहरू यो आलु रोप्न जत्तिकै सजिलो छ जत्तिकै बचाउन पनि गाह्रो छ यसमा यसलाई पानीमा भिजाउनु हुँदैन नभए फसलहरू बिग्रिन सक्छ
मैले भन्छु काटिदो रहेछ अनि काटेपछि बिग्रिन्छ काटेपछि बिग्रिन्छ मैले चाहिँ खान जान मैले चाहिँ अब खान जानिन एउटा आलु चाहिँ भेटाएला साथीहरू यहाँ हेर्नु हाम्रो यहाँ आलु बारीमा चाहिँ मुला पनि सानै फलेरहेछ र हेर्नु कति मोटो मोटो फलेछ र ठुलो पनि छ साथीहरू हेर्नु ल यहाँ आलुहरू कत्रो कत्रो फलेछ अनि यहाँ त सानो पनि फलेछ हेर त फेरि देखाउनु भयो ल यस्तो सानो सानो पनि फल्दो रहेछन् त्योभन्दा ठुलो चाहिँ यही छ सानो चाहिँ यही छ अहिले चाहिँ म यहाँ आलुको बोरामाथि बसिरहेको छु र आलुमा एउटा समस्या पनि छ र यहाँ आलुमा कहिलेकाहीँ किराहरूले पनि सताउन सक्छ र तिनीहरू चाहिँ खुम्रे किरा रातो किरा र कमिला किरा हुन् र तिनीहरूबाट बचाउनलाई दबाईहरू महिनामा एकचोटि दुईचोटि लगाउने गरिन्छ यो आलुलाई चाहिँ राम्ररी खनेपछि राम्ररी भण्डार गर्न सक्यो भने किसानलाई पनि राम्रो फाइदा हुन्छ आन्टीसित म एकछिन गफ गर्न जाँदैछु आलु चाहिँ कुन महिनामा रोपिन्छ भदौमा पनि रोपिन्छ भदौमा चाहिँ बारीमा रोपिन्छ होइन अनि त्यसपछि खेतमा चाहिँ नि धान काटेपछि कार्तिक मङ्सिरदेखि लिएर अनि त्यस बेला रोपेपछि अहिले उसमा पनि जेठमा असार के अरे असोजमा कार्तिकमा रोपेपछि मङ्सिर पुसमा पुसको अन्तिमतिर खन्ने त्यसपछि फेरि अर्को आलु लाउनु चाहिँ माघ 10-12 लाएर अहिले खनी गरिन्छ आलुमा कस्तो कस्तो समस्याहरू हुन्छ आलुमा डडा लाग्ने आँखले किरा लाग्ने त्यस्तो समस्या हुन्छ दबाई हाल्नुपर्छ ठिक हुन्छ A complete bundle of art, information and entertainment. NKTV.